सडकदेखि सदनसम्म राजनीतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको आजको अङ्कमा भने हामी चर्चा गर्नेछौँ नेकपा माओवादी जनयुद्धकाल र महाधिवेशनको विषयमा। थोरै एकपल्ट विगतमा फर्किएर माओवादीको इतिहास सम्झिनुहोस् त। कति डरलाग्दो र भयानक थिए ती समय। वास्तवमा विक्रम सम्बत 2052 2063 साल अर्थात् 11 वर्ष लामो जनयुद्धले मानिसको मन मस्तिष्कमा बास पाउन सफल भएको पार्टी हो नेकपा माओवादी। हुन त त्यो अवधिलाई सशस्त्र द्वन्द्वकाल पनि भनिन्छ। आन्दोलनकारी र नेपाली सेना गरी करिब 17,000 जनताले आहुति दिएको समय पनि हो त्यो। राजतन्त्र फालेर जनगणतन्त्र स्थापना गर्न माओवादीले त्यति बेला ठुलै कसरत गर्यो र सफल पनि भयो। आज त्यही 10 वर्षे ठुलो क्रान्ति र 17,000 जनताको बलिदानले आर्जेको गणतान्त्रिक मुलुकमा छौँ हामी। हुन त माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ठुलो भाग्यमानी मानिस पनि हुन्। द्वन्द्वकालपछि मानिसहरूले सहजै विश्वास गरी उनलाई सत्तामा स्थापित गरे। सर्वहाराको प्रतिनिधित्व गर्छ भनी लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो कार्यकारी प्रधानमन्त्री हुन पनि सफल भए प्रचण्ड। तर अफसोस, त्यस यता देशले के पायो? विश्वासघात, अस्थिरता र राजनीतिक दलदलको भुमरीमा पर्यो नेपाल। खैर, यसको जवाफ समयले पक्कै दिनेछ। हेरौँ नेकपा माओवादीको इतिहास समेटिएको एक रिपोर्ट। आजभन्दा 26 वर्ष अगाडि 2052 साल फागुन 1 गतेदेखि तत्कालीन समयमा अपत्यारिलो लाग्ने राजनीतिक उद्देश्य बोकेर जनयुद्ध सुरु गरेको नेकपा माओवादी 10 वर्ष जनयुद्ध र 14 वर्षे शान्तिपूर्ण राजनीतिक प्रक्रिया पार गर्दै यो अवस्थासम्म आइपुगेको छ। जनयुद्धकालीन समयमा विभिन्न राजनीतिक उतार चढाव, राष्ट्रिय अन्तर्राष्ट्रिय कठोर सङ्घर्ष बेहोर्दै नेपालको माओवादी आन्दोलनलाई राष्ट्रिय रूपमा विस्तार र अन्तर्राष्ट्रिय रूपमा भाव फैलाउँदै लगेको माओवादीले 2 भरुवा बन्दुकबाट जनयुद्ध सुरु गरी 61-62 आइपुग्दा राज्यको हेलिकप्टर खसाउने तहसम्म पुगेको सबै सामु छर्लङ्गै छ। जनयुद्ध सुरु गर्नु पूर्व तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे माग राख्दै जनयुद्धको शङ्ख घोष गरेको तत्कालीन माओवादी 56-57 आइपुग्दा नेपालका अधिकांश जिल्लामा एउटा महत्त्वपूर्ण वैकल्पिक शक्तिको रूपमा स्थापित भइसके थियो। जब माओवादी जनयुद्ध एकपछि अर्को शक्तिशाली र प्रभावकारी बन्दै गयो तब तत्कालीन सरकार माओवादी आन्दोलन र शक्तिसँग सशङ्कित हुन थाल्यो। जब माओवादीले रोल्पा, रुकुम लगायतका केही जिल्लाहरूमा आफ्नो आधार क्षेत्र बढाउँदै लग्यो र देशभर जनयुद्धको प्रभाव र हस्तक्षेप बढाउँदै देशका विभिन्न जिल्लामा रहेका प्रहरी चौकी र सरकारी संयन्त्रमा धावा बोल्दै लगेपछि सरकार एकाएक झस्कियो र माओवादीलाई वार्तामा बोलाउने योजना पुग्यो। माओवादी विद्रोहलाई वार्ताको माध्यमबाट समाधान गर्ने भन्दै 1958 सालमा सरकार र विद्रोही माओवादी बीच पहिलो चरणको वार्ताका लागि वातावरण तय गरियो। पहिलो चरणको वार्ताको अभ्यास सफल हुन सकेन। दोस्रो पटक पुनः वार्ताका लागि सरकार र विद्रोही पक्षबीच सहमति भयो तर दोस्रो चरणको वार्तामा समेत कुनै सहमति हुन सकेन। जब पूर्व राजा ज्ञानेन्द्रले 19 माघको शाही कदम चाले तब नयाँ राजनीतिक घटनाक्रम र परिदृश्यको विकास हुँदै गयो। पूर्व राजा ज्ञानेन्द्रको कदमका विरुद्ध जब तत्कालीन विद्रोही शक्ति माओवादी र संसदीय शक्तिहरू नजिक हुने संकेत देखियो तब संसदीय शक्तिहरू सहित जनयुद्ध लड्दै गरेको माओवादी बीच 62-63 सालको बृहत जनआन्दोलनको वातावरण तयार भयो र त्यही जनयुद्धको उपज हो आजको संघीय गणतान्त्रिक नेपाल। आज हामी नेकपा माओवादीको 10 वर्ष जनयुद्ध र हाल जारी रहेका माओवादीको 8 महाधिवेशनको विषयमा चर्चा गरिरहेका छौँ। अब पालो भएको छ एउटा ब्रेकको, ब्रेकपछि फेरि उपस्थित हुनेछु, हामीसँगै रहनुहोला। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। ब्रेकभन्दा अघि कार्यक्रम आजको सन्दर्भको यस श्रृङ्खलामा हामीले माओवादी जनयुद्धकालको विषयमा सामग्री प्रस्तुत गऱ्यौँ। अब पालो हाल काठमाडौँमा जारी नेकपा माओवादीको 8 महाधिवेशनमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले दिएका अभिव्यक्तिहरू सङ्गालेर तयार पारिएको एक विशेष सामग्री।
नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन आइतबार काठमाडौँमा सुरु भएको छ। कमलादी स्थित प्रज्ञा भवनमा आयोजित महाधिवेशन उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सहित विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका थिए। महाधिवेशनमा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता अनिल कुमार झा आफूहरू माओवादीको सदैव प्रशंसक रहेको बताएका छन्। द्वन्द्वकालमा पनि आफ्नो संगठन माओवादीसँग शान्ति सम्झौता गर्ने पक्षमा रहेको उहाँले जिकिर गर्नु त्यो जमानादेखि नै हामीले के गरेका थियौँ भने कहिले पनि माओवादीलाई के भन्छ यो आतंकवादी पार्टी भनेनौ। गजेन्द्र नारायण सिंहले कहिले पनि यहाँहरूको पार्टीलाई आतंकवादी पार्टी भन्नुपर्छ भन्ने डकुमेन्टमा कहिले सही गर्नु भएन र उहाँले जहिले पनि माओवादीसँग वार्ता गरेर समस्याको समाधान खोज्नुपर्छ भन्ने गर्नुहुन्थ्यो। म जस्ता तत्कालीन विद्यार्थी नेताहरूले सोध्ने गर्थ्यो किन हामीले माओवादीलाई क्रान्तिकारी भन्छौँ, किन हामी माओवादीलाई आतंकवादी भन्दैनौँ। उहाँ भन्नुहुन्थ्यो हाम्रो एजेन्डा उस्तै उस्तै हो, प्राप्तिको बाटो हामी गान्धीवादी छौँ, उहाँहरू माओवादी हुनुहुन्छ। हामी शान्तिवादी छौँ, उहाँहरू क्रान्तिकारी हुनुहुन्छ। त्यसैले बाटो जुनसुकै भए पनि लक्ष्य एउटै भएकोले हामी प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त्यसलाई सघाउनुपर्छ भन्ने उहाँको धारणा थियो। आज गजेन्द्र नारायण सिंह हुनुहुन्न, उहाँले स्थापना गरेको पार्टी पनि त्यही रूपमा छैन, तर प्रचण्डजी हुनुहुन्छ। कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनकै कारण नेपालमा संघीय गणतान्त्रिक लोकतन्त्र स्थापना गर्न सफल भएको बताउनुभयो। मधेस आन्दोलनकै कारण निरङ्कुश ढाल्न सफल भएको उहाँले बताउनुभयो। मधेस जनविद्रोह नभएको भए यो मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। यो मुलुकमा निरङ्कुश व्यवस्था शासनको अन्त्य पनि हुने थिएन। यसो एउटा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा रुमे लिएर बस्ने नै थियो होला। त्यस कारणले यो ऐतिहासिक विद्रोह सशस्त्र विद्रोहका नेतृत्व गर्नुहुने काम्रे प्रचण्डबाट उहाँको एउटा कुशल कमान्डरसिपमा यो पार्टी अगाडि बढोस्। कार्यक्रममा नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले मुलुकमा तीनवटा ठूला राजनैतिक क्रान्ति पश्चात पनि नेपालको मुहार फेर्न नसकेकोमा पश्चाता बोध भएको बताउनुभयो। युगलाई बदल्ने भनेर सपना बोके पनि हालसम्म पूरा गर्न नसकेको उहाँले बताउनुभयो। फर्केर हेर्दाखेरि बडा पश्चाताप अनुभूत हुने गर्थ्यो। के अर्थमा भन्दाखेरि हामी क्रान्तिका हिसाबले त गर्व गर्छौँ, तर दुनियाँमा एउटा राजनैतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्छ, तर नेपालमा हामीले तीनवटा राजनैतिक क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका छैनौँ, किन भन्ने प्रश्नको उत्तर हामीले दिन सकेनौँ भने हामी क्रान्तिका नायक त हुन्छौँ, निर्माणका नायक हुन सक्दैनौँ। यो मुलुकमा जनताले निर्माण खोजेको छ, समृद्धि खोजेको छ, क्रान्ति मात्रै होइन परिवर्तन खोजेको छ भन्ने कुराको यथार्थतालाई नेपालका राजनैतिक दलहरूले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा म ठान्छु। त्यस आधारमा हामीले आफूलाई समीक्षा गर्नु जरुरी छ। हामी अधिकारका प्रश्नमा 7 सालदेखि लगातार अधिकारका प्रश्नमा केन्द्रित रह्यौँ। अधिकारका मामिलामा हामी राजनीतिक दलहरू सदैव च्याम्पियन बन्यौँ, तर कर्तव्यका मामिलामा, राष्ट्रको समृद्धिका मामिलामा, राष्ट्रको स्वाधीनता र समृद्धिका मामिलामा हामीले हाम्रो कर्तव्यलाई कुन रूपमा पुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले मनन नगर्ने हो भने नेपाली जनताका आकांक्षाहरूलाई नेपालका राजनीतिक दलहरूले पुरा गर्न सक्दैनन् भन्ने कुरालाई मनन गर्नु जरुरी छ। र त्यसका आधारमा हरेक राजनैतिक दलहरूले आफूले आयोजना गर्ने अधिवेशन र सम्मेलनहरूका माध्यमबाट त्यो प्रश्नमा घोत्लिएर चिन्तन मनन गर्नु जरुरी छ र यो राष्ट्रलाई कुन बाटोमा डोर्याउने भन्ने प्रश्नमा केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। महासचिव पोखरेलले आजको वामपन्थी आन्दोलन सही बाटोमा नहिँडेको प्रश्न पार्नुभयो। राजनैतिक प्रतिशोधका कारण मानिसहरू जनताको मुद्दामा बोल्न छोडेको उहाँको आरोप छ। नेता नेताहरूका बीचका अन्तर कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकेर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने त्यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, म तपाईँहरूलाई बताउन चाहन्छु, जति बेला माओवादी 17 आन्दोलनको दौरानमा थियो, त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा
हामीले अग्रसरता लियौँ। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गर्यौँ। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गर्यौँ। त्यसपछि शान्तिवार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौँ। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गर्यौँ भने नेपाली इतिहासप्रति अन्याय हुन्छ। सामूहिकताको परिणाम हो। हामी एकअर्काप्रति आफ्नो बढाइको गर्व गर्छौँ, तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौँ भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौँ। परिवर्तनका च्याम्पियन त बन्छौँ तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस्तै महासचिव पोखरेलले 2/3 कम्युनिष्ट पार्टी नेकपालाई जोगाइराख्न नसकेको बताउनुभयो। आफूहरूले गरेको एकताको प्रयास गलत नभएको तर जोगाउन नसक्नु आफ्नो गल्ती भएको उहाँले स्वीकार्नुभयो। यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौँ र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गर्यौँ, नेकपा गठन गर्यौँ। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौँ। किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि, हामीले एकताका लागि गरेका प्रयासहरू इमान्दार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामीले यो राष्ट्रलाई बनाउने हो भने एउटा क्रान्तिको उद्देश्य उत्पादन सम्बन्धमा परिवर्तन हुन्छ र त्यो उत्पादन सम्बन्धलाई स्थायित्व प्रदान गर्नका लागि उत्पादक शक्तिको विकास गर्नुपर्ने हुन्छ। तर हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले उत्पादक शक्तिको विकास गर्ने कुरा यति बेलाको आर्थिक सामाजिक रूपान्तरण विकासको महत्त्वपूर्ण कार्यभार हो भन्ने प्रश्नलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि पहिलो शर्त भनेको नेपालका राजनीतिक दलहरू राष्ट्रियताका मामिलामा, राष्ट्रिय स्वाधीनताका मामिलामा, राष्ट्रिय स्वाभिमानका मामिलामा, परराष्ट्र नीतिका मामिलामा एक ठाउँमा उभिनु जरुरी छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इतिहासलाई सम्झिनुभयो। 2035 सालमा आफूहरूले नेकपा मालेको उद्घाटन सोही दिन गरेको भन्दै माओ सेतुङलाई स्मरण गर्नुभयो। ठ्याक्कै यसले मलाई सम्झना दिइरहेको छ। 2035 सालको पौष 11 गतेका दिनमा 1975 1978 डिसेम्बर 26 तारिकका दिनमा हामीले नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना गरेका थियौँ। आज कस्तो जुरेछ साहित, ठ्याक्कै त्यही दिनमा तपाईँहरूले आफ्नो 8 महाधिवेशन गर्दै हुनुहुन्छ। माओ सेतुङले साँच्चै भन्नुहुन्छ भने धरती हल्लाउने पुँजीवादी संसारलाई चुनौती दिएर एउटा नयाँ इतिहास निर्माण गर्नुभएको थियो। त्यो देश समाजवादी देशको रूपमा अगाडि बढिरहेको छ। उहाँका विचार भावनाले सिङ्गो विश्व नै तरङ्गित भएको थियो। अब अहिले हामी एउटा नयाँ बाटोमा अगाडि बढ्न खोजिरहेका छौँ। अध्यक्ष नेपालले यति बेला आफूहरू नयाँ नेपाल निर्माण कार्यमा जुटिरहेको बताउनुभयो। यो विचारसँग मिल्ने भएकोले माओवादीलाई आफूसँगै मिलेर यो अभियानमा अघि बढ्न प्रस्ताव गर्नुभयो। एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले तपाईँहरूले पनि नयाँ विचारको कुरा अगाडि सार्नु भएको छ। त्यो विचारलाई बोक्ने क्रान्तिकारी पार्टी निर्माणको कुरा अगाडि सार्नु भएको छ। अवश्य पनि नयाँ नेपाल निर्माण गर्ने हाम्रा विचार मान्यताहरू के हुन्, त्यसमा बृहत छलफलको आवश्यकता छ। नेपालको राजनीतिमा विभिन्न राजनीतिक दलहरूले
एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना मान्यता हुन सक्दछन्, एकअर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ, तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। एउटा कुरा प्रष्ट के छ भने नेपालको इतिहास अगाडि बढिसकेको छ, अब यो पछाडि फर्किन सक्दैन। राष्ट्रिय क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ, राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ, संघीयता प्राप्त गरेका छौँ र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौँ। पार्टी चलाउनका लागि विधि चाहिन्छ, विधि विधानको पालना भएन भने त्यसले पार्टी पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि संविधान चाहिन्छ, संविधानको पालना गरिएन भने देशमा भद्रगोल हुन्छ। त्यस हुनाले हामी बाँधिनुपर्छ विधिबाट। जुनसुकै तहका नेता किन्न हुन्, जुनसुकै तहका कार्यकर्ता किन्न हुन्, जुनसुकै तहमा बसेका शीर्ष व्यक्तित्व किन नहुन् या साधारण सडकमा बस्ने मानिस किन नहुन्, ती सबैले विधि विधानको पालना गर्नुपर्दछ। नेकपा माओवादीका स्थायी कमिटी सदस्य मातृका यादवले राजनीतिमा आफू पुस्तान्तरणको विपक्षमा रहेको बताउनुभयो। पुस्तान्तरणलाई पुँजीवादीको सोच भन्दै उहाँले स्थापित नेताहरूलाई पाखा लगाएर केही नजान्ने मानिसहरूलाई नेतृत्व दिन नहुने तर्क गर्नुभयो। क्रान्तिलाई बीच बाटोमा छोडेर कोही पनि नेता सफल हुन नसक्ने उहाँको भनाइ छ। बीचमा त थुप्रै एउटा अहिले चलेको छ के पुस्तान्तरण, बुढाहरूले छोडिदिनु पर्यो, युवाहरू चाहिँ दिनु पर्यो, यो पुँजीवादी शैली हो कि मतलब स्थापित लिडरहरूलाई पाखा लगाइदिने, देवाजी खुसी भइहाल्नुहुन्छ त्यसमा। स्थापित लिडरहरूलाई चाहिँ पाखा लगाइदिने अनि कहाँ केही नजान्नेहरूलाई चाहिँ नेता बनाइदिने। हामी त हेर्यौँ नि त, हामी सबै अभ्यास गर्यौँ, सबै एक से एक धुरन्धर अभ्यास गर्यौँ, नेभर सेकेन्डहरूको पनि अभ्यास हामीले हेर्यौँ, कस्तो मार्क्सवाद परेको त्यो पनि हेर्यौँ। त्यसैले डिग्रीले मात्रै भएको भए त नेपालमा चार पाँच विषयको पिएचडी गर्नेहरू पनि छन्। मुख्य कुरा के हो भने समाजलाई कसले बुझ्यो, सामाजिक अन्तर्विरोधलाई कसले बुझ्यो र त्यसलाई चाहिँ हल गर्ने बाटो कसले दियो, त्यसले चाहिँ तपाईँको क्रान्तिको बाटो तय गर्छ। फेसले भयो त हामीभन्दा राम्रा राम्रा मान्छेहरू त छन् त, त्यसले चाहिँ फेसले हुँदैन, एजले हुँदैन, माओ कति उमेरसम्म लड्नु भयो नि त, अध्यक्ष कमरेड ल्याएर जम्मैले चाहिँ पत्रकार सोच्छन् सारा चिज हुन्छ, उहाँ भनिदिनुहुन्छ मलाई त मन छ अब बरु ऊ लेख्ने कि रे धर पाइन्छ। धर पाइँदैन, क्रान्तिलाई बीच बाटोमा छोडेर दुनियाँमा कोही नेता गएको छ र क्रान्तिकारी नेताहरू अवसरवादीहरू मात्रै जान्छ र उहाँले नि मलाई पटक पटक सुनाउनुहुन्छ क्रान्तिकारी त्यो हुन्छ जीवनको अन्तिमसम्म लड्नुहुन्छ भन्ने कुरा। त्यसैले अब कमरेड कुनै पत्रकारले सोध्यो भने त्यो कुरा नभन्नु। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अहिलेको पाँच दलीय गठबन्धन कसैको विरोधमा नभई संविधानको रक्षाका लागि भएको प्रश्न पार्नुभयो। गठबन्धन फुट्न सक्ने हल्ला चलेको भन्दै यसलाई आफूहरूले सम्पूर्ण अवधि भयो जोगाइराख्ने प्रतिबद्धता पनि जनाउनु भयो। र अहिलेको बेलामा जो हाम्रो गठबन्धन बनेको छ यो कुनै कसैको विरोधमा चाहिँ होइन यो गठबन्धन, तर के छ भनेदेखिलाई यो अहिलेको संविधान बाट चाहिने जो संसद पुरा टर्म चलोस्, बिचमा सङ्घर्ष संसद भङ्ग मन पर्यो भङ्ग गर्यो भङ्ग नहोस्, संविधान चाहिने बिचमा संसद भङ्ग नभएर पुरा टर्म चलोस् भन्ने उच्च
पुलित उद्देश्यका साथ संविधान बनाएको जस्तो लाग्छ। म पनि संविधान सभाको मेम्बर थिएँ, संविधान बनाउने कामहरू पनि केही न केही भयो योगदान छ। त्यस मानेमा यो संविधानको आधारमा चाहिँ नि हामीले फेरि चाहिँ नि अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो। यो पाँच दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन, यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिने सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन, फेरि यो चाहिने उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफ गठबन्धन गरायो भनेर, तर आफूले त मिल्न पाइन्छ नि, आफूसँग मिल्नु भयो त त्यसको लागि कुरा हो यो। अरू चाहिने कुराहरू तपाईँहरूका अब यो एजेन्डाहरू छन् होला, छलफल व्यापक हुने नै छ भन्ने विश्वास छ मलाई। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो महाधिवेशन केवल पार्टीको महाधिवेशन नभई देशकै राजनीतिमा ठूलो प्रभाव पार्ने महाधिवेशन रहेको जिकिर गर्नुभयो। यो महाधिवेशनलाई सम्पूर्ण नेपालीहरूले चासोको साथ हेरेको भन्दै उहाँले अन्य राजनैतिक दलका नेताहरूको उपस्थिति नै यसको प्रमाण रहेको विश्वास व्यक्त गर्नुभयो। एकजना नेताले भन्नुभयो यो महाधिवेशन माओवादी केन्द्रको मात्रै महाधिवेशन हुने छैन, यो महाधिवेशनले लिने निर्णय, यसका संकल्पहरू, यसका कार्यदिशाहरूले देशकै राजनीतिलाई महत्त्वपूर्ण प्रभाव पार्नेछ। त्यस अर्थमा यो महाधिवेशनतिर सिङ्गो देशले गम्भीरतापूर्वक हेरेको छ। यो हेरेको छ सिङ्गो देशले भन्ने कुराको एउटा सजीव प्रमाण त नेताहरूको उपस्थिति र उहाँहरूको अभिव्यक्ति नै हो। यहाँ राप्रपाको तर्फबाट देखि उहाँले भन्नुभयो हाम्रो त भिन्नै विचार हो, भन्दा भन्दै पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रवादको पक्षमा, राष्ट्र सर्वोपरि हो भन्ने कुरामा हामी सबै नेपाली र सबै नेपालका राजनीतिक दलहरूको सहमति छ भन्ने कुरा पनि भन्न छुटाउनु भएन। नेकपा माओवादीको आठौं महाधिवेशन हालसम्म जारी छ। महाधिवेशनको बन्द सत्रमा प्रतिवेदनमाथि आज मंगलबार समूहगत छलफल जारी छ। स्रोतका अनुसार महाधिवेशन थप दुई दिनसम्म लम्बिन सक्ने आकलन गरिएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भको विषयवस्तुहरू आजलाई यति नै। भोलि पुनः नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म विकल्प चौलागाई आज्ञा माग्छु। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।